इमानदार, मेहनती अनि देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन्द। म विक्रम श्रेष्ठ। जग्गाको महत्त्व ठाउँ अनुसार फरक फरक हुन्छ। दूर दराजमा सयौं बिघा जमिन भन्दा काठमाडौँ उपत्यका भित्रको सानो टुक्रा जमिनको मूल्य पनि बढी हुन सक्छ। जहाँ मूल्य बढी हुन्छ ती जमिनहरूमा दुरुपयोग हुने सम्भावना पनि उत्तिकै बढी हुन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो कि काठमाडौँमा जग्गा जमिनको मूल्य छोइ नसक्नुको छ। तर पनि मानिसहरूले कुनै जमिन बाँकी राखेका छैनन् किन्न र घर बनाउनकै लागि। यति हुँदा हुँदै पनि ठाउँ ठाउँमा सार्वजनिक ऐलानी गुठीका जमिन भेटिन्छन्। यस्तै एक जमिन भेटिएको छ काठमाडौँको वनस्थलीमा। जमिन गुठीको भए पनि प्रयोग सार्वजनिक हितका लागि हुन सकेको छैन। काठमाडौँको वडा नम्बर 16 स्थित ढुङ्गेधारा चोकबाट उत्तरतर्फ प्रवेश गरेपछि पुगिन्छ बगैँचा चोक। बगैँचा चोकमा केही वर्ष अघिसम्म बस्ती पातलो थियो। अहिले घरहरू भरिएका छन्। बस्ती खच्चाखच छ। बगैँचा चोकसँगै आनाकै 35 लाख पर्ने 14 आना जमिनको स्वामित्वका सम्बन्धमा अहिले विवाद उत्पन्न भएको छ। प्रचलित मूल्य अनुसार 14 आना जमिनको मूल्य 4 करोड 90 लाख रुपैयाँ पर्छ। दिने र त्यो पेटीमा बस्न पनि हुन्छ र त्यसको किनारमा फुलहरू लगाउने हैन। एउटा बस्न, एउटा मान्छेलाई टहल्नको लागि बुढाखाडाहरू, वृद्धहरू आश्रम जस्तो पनि हुन्छ। यो एउटा टहल्ने स्थल जस्तो पनि हुन्छ। यसरी चाहिँ हामीले यो गर्ने सक्यौँ भने हामीले चाहिँ केही जुटाउन सकिएछ भने एउटा बच्चाहरूलाई खेल्ने सामान्य एउटा खेल्ने जस्तै चिप्ल्याटीहरू हुन्छ, केही हुन्छ एउटा त्यो त्यस प्रकारको चाहिँ एउटा बनाउनुपर्छ भन्ने हाम्रो प्रारम्भिक सोच हो। त्यो हामी सबै साथीहरूले र हामी टोलवासीहरूले यो जग्गा अलिकति हाम्रो नजिक, हाम्रो टोलको नजिकको यो खाली जग्गा, यो गुठीको जग्गा भन्ने कुरा मैले सुनेको छु। यसलाई हामीले यसरी अव्यवस्थित रूपमा राख्नभन्दा अलिकति व्यवस्थित तरिकाले यसलाई राम्रो बनाऊ र सबै समाजको लागि सदुपयोग हुने किसिमको बनाऊ भन्ने हाम्रो मनासाय छ। 4 करोड 90 लाख रुपैयाँको देखिरहनु भएको यो जमिन अहिले न त सार्वजनिक जस्तो लाग्छ न त यहाँका मानिसहरूले मेरो हो भनिरहेका छन्। पूर्व पश्चिम फैलिएको यो जमिनको सबैभन्दा पूर्वमा 1 आना जमिन जितमान श्रेष्ठले नियन्त्रणमा राखेका छन्। बगैँचा टोलको समाजले यो जमिनलाई सार्वजनिक हितमा प्रयोग गर्ने अभियान 1 वर्षदेखि सुरु गरेको छ। तर यो अभियान जितमानकै कारणले सफल हुन सकेको छैन। कति सालमा किन्नुभएको थियो? मैले किनेको त भयो अहिले मैले 64 सालतिर किनेको। महँगै पर्नु हाल्नुतिर कसै आना कसै धेरै नै परेको थियो मेरो है। भनेपछि अब हजुरको पैसा पर्यो तर लालपुर्जा चाहिँ छैन। समस्या त्यहाँ भयो। यो जग्गा 29 नम्बर कित्ताको जुन जग्गा छ, यो जग्गा चाहिँ हामीहरूको घरभन्दा साइडको जग्गा हो। यो जग्गा चाहिँ अब गुठीको नामबाट भन्ने सुनिन्छ। कता कति अब मोहीहरू पनि कहिलेकाहीँ आएर चाहिँ हाम्रो भन्ने पनि देखियो। तर कसैको पनि भएको साबिक भएको नभएर हामीहरूले यहाँको समाजले यसलाई चाहिँ सार्वजनिक रूपमा सदुपयोग गरौँ। यसका लागि अब महानगरपालिकामा हामीले निवेदनसम्म हालेर यसलाई सार्वजनिक कायम गराइ पाऊँ र अनि संरक्षण गरी पाऊँ भनेर भने पनि छौँ हामीहरूले है। जितमानले 1 आना जमिनमा आफ्नो दाबी नछाड्ने बताइरहेका छन्, जसका कारण उनको छाडेर अरूले कमाएको जमिन मात्रै नियन्त्रणमा लिन स्थानीयलाई समस्या परेको छ। जितमानको कुरा सुन्दा अपत्यारिलो र सार्वजनिक जमिनलाई बिना कुनै आधार प्रमाण आफ्नो भनेको जस्तो लाग्छ। अन्नपूर्ण गुठीको नाममा रहेको यो जमिन सार्वजनिक हितमा प्रयोग गर्न गुठी संस्थानले पनि खासै अवरोध गर्दैन। तर यो समाजमा समस्या सिर्जना गरिरहेका छन् जितमानले। जितमान श्रेष्ठले हामीसँगको कुराकानीमा आफूले जग्गा धनीबाट कागज गरेर किनेको दाबी गरे। अनि फेरि उनले बिना कुनै कागज 7 लाख रुपैयाँ दिएर 1 आना जमिन किनेको बताएका छन्। यो मैले चाहिँ जम्मा 1 आना चाहिँ किन्यो। 1 आना किनेको? त्यतिखेर आवश्यकता पऱ्यो 1 आना किनेँ मैले। उताबाट यो जग्गा किने त्यसको लालपुर्जा हजुरसँग छ? मेरो घरको त छ, त्यसको त के लालपुर्जा हुने? जग्गा किनेको जग्गाको लालपुर्जा हुँदैन त? त्यो कागज मात्रै गरेर ल्याएको छ। ए हो? पछि लालपुर्जा लिएपछि पास गरेर तिमीलाई भन्ने। कोसँग किन्नुभएको? त्यो सहरमा ज्यापछि
त्यो तपाईँसँग गरेको कागज छ त्यो म पैसा माग्छु होइन कागज छ पास कागज गरेकै छैन अघि कागज छ भन्नु होइन कागज गरे होइन मौत खेत मैले जाने 7 लाख रुपियाँ दाम दिएको छु जितमान 1 आना जमिन आफ्नो हो भन्ने दावी गर्छन् तर उनीसँग यो जमिनको न कुनै कागज छ न जग्गाको लाल पूर्जा नै छ तर पनि यिनी भन्छन् यो जग्गा मेरो हो मेरो 1 आना जमिन बाहेकमा पार्क उद्यान जे बनाए पनि हुन्छ जितमानको अडानका कारणले यो 14 आना जमिनलाई सार्वजनिक हितमा प्रयोग गर्ने स्थानीय समाजको योजना पूरा हुन पाएको छैन जितमानको अडान पनि अनौठो नै छ उनीसँग जग्गाको लाल पूर्जा पनि छैन जग्गा उनको हक लाग्ने अरू कुनै प्रमाण पनि छैन तर पनि उनी यसै भनिरहेका छन् यो जग्गा मैले 7 लाखमा किनेको हो बोलेकै भरमा कुनै जमिन आफ्नो हुने हो भने भोलि कसैले यो टुडीखेल मेरो हो भन्यो भने उसलाई दिने त मेरो त 1 आना चाहिँ म जलाउँदिन त्यहाँबाट उता जे गर्दिन 14 आना जमिनलाई स्थानीय हरिप्रसाद श्रेष्ठ दुर्गा अधिकारी लक्ष्मी पाण्डे समेतले भाग लगाएर उपयोग गरिरहेका छन् कसैले यो जमिनमा केरा रोपेका छन् कसैले काउली साग रोपेका छन् गुठीको जमिन स्थानीयले आफ्नो क्षमता अनुसार भाग लगाएर भोगचलन गरेका छन् उनीहरूले आफूले नियन्त्रणमा राखेको जमिनमा आफ्नो खुसी अनुसार प्रयोग गरेका छन् एक दृष्टिले हेर्दा यो जमिन स्थानीयले कब्जा नै गरेका हुन् किनभने यहाँ सबैले आफ्नो भागको जमिनमा घेरा बारा लगाउने गेट नै लगाउने गरेका छन् अर्को दृष्टिले हेर्दा उनीहरूले फोहोर फाल्ने क्षेत्रका रूपमा विकास हुन सक्ने स्थानमा तरकारी फूल बिरुवा लगाएर संरक्षण गरिदिएका छन् जितमान श्रेष्ठ एक जनाका कारण 14 आना जमिन स्थानीय समाजले सार्वजनिक हित बमोजिम प्रयोग गर्न पाएको छैनन् 14 आना जमिन उपभोग गर्नेहरू सबै गलत नियतका पनि छैनन् कुनै भूमाफियाको हातमा परेको भए यी जमिन टुक्रा टुक्रा पारेर बिक्री भइसक्थे होला सायद सत्तारूढ दलकै नेताहरू त सार्वजनिक जमिनमा आँखा लगाउँछन् भन्ने छ भने अरूले के बाँकी राख्लान् तर दर्शकहरू नराम्रो मात्रै नसोचौँ यहाँका स्थानीय त सज्जन नै रहेछन् गुठीको जमिन संरक्षण गरेर राखेकै भेटियो थप चर्चा गर्छौं ब्रेकपछि यो देशमा सरकारी सार्वजनिक जमिन बेच्ने खाने 101 गिरोह छन् त्यस्ता गिरोहलाई सघाउने संरक्षण गर्ने र त्यस बापत जमिन नै उपहारमा पाउनेहरू पनि छन् सरकारी जमिन बेची खानेमा मन्त्रीदेखि प्रधानमन्त्री नै हुन सक्ने सम्भावना भएका ठूला नेता पनि छन् नाम हामीले भनिरहन पर्दैन तपाईहरूले आफै बुझ्न सक्नुहुन्छ सरकारी जमिन आफ्नो भागमा पार्ने फस्नेदेखि रातारात फिर्ता गरिएका घटना पनि यही देशमा भए तर अबको प्रसङ्गमा चाहिँ हामी केही फरक प्रवृत्ति र पात्रबारे चर्चा गर्छौं यी एकजना यस्ता पात्र हुन् जसले गुठीको जमिनमा घेराबारा गरेर मात्रै सकाएनन् कि बनाएका मनमोहक फुलबारी पनि छन् अहिले पनि उनी भनिरहेका छन् यो जग्गा मेरो होइन मैले भन्दा राम्रो गरी संरक्षण गर्नेले जिम्मा लिए हुन्छ 14 आना जमिन मध्ये अलिकति जमिनमा घेराबारा लगाउने व्यक्ति हुन् हरिहर प्रसाद श्रेष्ठ श्रेष्ठले आफूले घेराबार लगाएको जमिनलाई सार्वजनिक हितका लागि प्रयोग गर्ने स्थानीय नर्सरी चोक टोल सुधार समितिको चाहनामा सहमति जनाएका छन् 14 वर्षदेखि यो जमिनमा हरिहर प्रसादले फुलबारी लगाएका छन् अरूहरूले जस्तो तरकारी लगाएर उनले भान्सा खर्च जोगाउन पनि सक्थे तर उनले यो सार्वजनिक जमिनमा आफ्नै खर्च सिप र मेहनत लगाएका छन् उनले भोगचलन गरेको यो फुलबारी हेर्दै हरियाली युक्त मनमोहक लाग्छ जीवनको उत्तरार्धमा पुगेका हरिहर प्रसादले हामीसँगको कुराकानीमा स्पष्ट नै भने कि यो मेरो जमिन होइन यो जमिनमा फुलबारी लगाएर संरक्षण गरिदिएको छु समाजले मैले गरे भन्दा राम्रो गरी संरक्षण गरे हुन्छ म बाधक हुने छैन अब यहाँ उतो मान्छेहरू यहाँ लाउँछ भन्छ अनि सबै यहाँ लाग्ने त उता दुकानमा पर्ने भयो जम्मै मान्छेहरू पनि यता आएर सबै विरोध गरे यहाँ कहाँ लाउने अनि उता हटाउन आफ्नै सिमानामा लाऊ भन्नुभयो उहाँ आफ्नो सिमानामा तल जितमानको सिमानामा पर्खाल लगाए त्यतिकै चलिरहेको थियो अब यहाँ म अगाडि बसेँ यहाँ धेरै फोहोरहरू कुकुर ल्याउने यता फोहोर फाल्ने अब
यो फुर्सदमा यही बगैँचा 14 वर्ष भयो यो स्वरूपमा छोडेर हामीले हरिहर प्रसादले लगाएको फुलबारी भित्रै प्रवेश गरेर हेर्यौं। सार्वजनिक जमिनमा हरिहर प्रसादले आफ्नो यो उमेरमा पनि दिनहुँ मेहनत गरिरहेका छन्। उनले लगाएको फुलबारीबाट उनको मन शान्त बनाउने बाहेक यसबाट उनलाई अर्को कुनै लाभ छैन। फुलबारीमा चाइनिज दुबोदेखि पाम ट्री, क्याक्टस र विभिन्न खाले फुल फुलिरहेका थिए। यस्तो फुलबारी बनाउन वर्षौं समय लाग्छ। रातारात बनाउने हो भने सबै नर्सरीबाट एक बिरुवा खरिद गरेर निर्माण गर्नुपर्ने हुन्छ। यस्तो गर्दा लाखौं रुपैयाँ खर्च हुन्छ। कसैले खानु भएन, उसको दुरुपयोग हुन भएन। राम्रो काममा बगैँचा बनाउने, पार बनाउने, है सभा हल बनाउने कुनै संस्थाले। तर हरिहर प्रसादले भनेका छन्, मेरो मेहनत समाजका लागि उपहार हो। उनले सार्वजनिक जमिन कसैको निजी नहोस् भन्ने इच्छा राखेका छन्। आफूले भन्दा राम्रो गरी अरूले संरक्षण गरिदिए हुन्थ्यो भन्ने उनको चाहना छ। उनको भनाइअनुसार वर्षौं पहिले यो जमिन बेबारिसे थियो। पानीको भल यही जमिन हुँदै बग्थ्यो। यस्तो जमिनमा हरिहर प्रसादले फुलका बिरुवा लगाउन थाले। सार्वजनिक जमिनलाई फुलबारीमा परिणत गर्ने हरिहर प्रसाद जस्ता मात्रै छैनन् काठमाडौँमा। दुबो, फुलका बिरुवा चोर्नेहरू पनि यही समाजमा हुन्छन् भन्ने उदाहरण तीन कुनै प्रकरणबाट स्पष्ट हुन्छ। सम्भवतः यही भएर होला हरिहर प्रसादले फुलबारी लगाए, वरिपरि घेराबारा पनि गरिदिए र गेटमा ताला चाबी लगाएर संरक्षण पनि गरे। यो फुलबारी नर्सरी चोक टोल सुधार समितिलाई हस्तान्तरण गर्न हरिहर प्रसादले हस्ताक्षर गरिसकेका छन्। तर पूर्वतिर एक आना जमिन ओगटेर बसेका जितमान श्रेष्ठका कारण यो जमिन टोल सुधार समितिको मातहतमा पुग्न सकेको छैन। उहाँले त समस्या सही गर्नु त्यहाँ अस्ति निवेदन लेखेर मलाई मेसेज मैले सही गरेँ। राम्रो कुरोलाई सबैले प्रोत्साहन दिनुपर्छ, सबैले त्यसमा पैसा लगाउनुपर्छ। टोल सुधार समितिले यहाँ एउटा सभा हल बनाउने योजना बनाएको छ। तर घरै घरले अस्तव्यस्त भएको स्थानमा फेरि यो वा त्यो नाममा भौतिक संरचना नै ठड्याउने भए त्यसको कुनै अर्थ नरहने तर्क पनि अघि आएको छ। भूकम्पको बेला खुला स्थान कति आवश्यक छ भन्ने देखियो। सार्वजनिक जमिनलाई पार्क उद्यानको रूपमा खुलै राख्न सके यो जमिनको वास्तविक सदुपयोग भएको मान्न सकिन्छ। हरिहर प्रसादले बनाएको फुलबारीमै पुगेर हेरेपछि हामी यो निष्कर्षमा पुग्यौं कि यसमा कुनै गलत नियत छैन। हरिहर प्रसादले जे गरेका छन् त्यो सरकारी खर्चमा गरेको भए लाखौं रुपैयाँ खर्च हुने थियो। तर उनले थरी थरीका फुल फुलाएका छन्। वर्षौंदेखि सानो टुक्रा जमिनमा आफ्नो श्रम खर्चेका छन्। त्यसबापत उनले पाएको भनेको ओइली जाने, झरी जाने फुल मात्रै हो। थप प्रसङ्ग सहित आउँछौं ब्रेकपछि। नर्सरी चोक क्षेत्रमा 14 आनाको त्यो टुक्रा जमिन मात्रै छैन, अरू ससाना टुक्रा जमिन पनि छन् जसलाई मानिसहरूले घेराबारा लगाएर राखेका छन्। सबैले यी टुक्रा जमिनहरू गुठीको हो भनिरहेका छन्। जमिन गुठीको भए पनि जमिनको जोताहा अरू नै कोही थिए। हालसम्मको स्वामित्व हेर्दा गुठीकै देखिन्छ। आफ्नो नाममा जमिन आउने कहिले हो कहिले अहिले नै जोताहाका छोराहरूले अरूलाई नै जमिन बिक्री गर्ने कागज गरिसकेका रहेछन्। नर्सरी चोक क्षेत्रमा अन्नपूर्ण गुठीको नाममा भएका धेरै जग्गा टाठाबाठा र भूमाफियाहरूले बिक्री गरिरहेको यहाँका पुराना बासिन्दाहरूले बताएका छन्। अन्नपूर्ण गुठीको जमिन कति छ, कहाँ कहाँ छ भन्ने लगत पनि सम्बन्धित निकायलाई थाहा छैन। यो 14 आना जमिनलाई सार्वजनिक हितका लागि प्रयोग गर्ने प्रयास असफल भएपछि नर्सरी चोक टोल विकास समितिले काठमाडौँ महानगरपालिकालाई सार्वजनिक सम्पत्तिको संरक्षण गरिदिन आग्रह गर्दै निवेदन दिइसकेका छन्। यही टोलमा अरू 2 वटा टुक्रा जमिन पनि छन् जसमा स्थानीयवासीले घेराबारा गरेर उपभोग गरिरहेका छन्। यी 2 टुक्रा मध्ये एउटा सानो टुक्रामा पूर्व फुटबल खेलाडी धीरेन्द्र प्रधानले घेराबार गरेका छन् जहाँ तरकारी लगाएका छन्। यो सानो टुक्रा जमिन पछाडि प्रधानको घर छ। यही सानो टुक्राको उत्तरतर्फ अर्को टुक्रा जमिन छ जसमा पूर्व डीआईजी देवेन्द्र सुब्बाले घेराबार गरेर तरकारी लगाएका छन्। यी 2 मध्ये धीरेन्द्र प्रधानले हामीसँग औपचारिक रूपमा कुराकानी गर्न चाहेनन्, तर उनले यो जग्गाबारे केही महत्त्वपूर्ण जानकारी भने दिए। प्रधानका अनुसार यी जग्गाहरू अन्नपूर्ण गुठीकै हुन्, तर अन्नपूर्ण गुठीको जमिन भए पनि यी जग्गाको जोतपोत मचाकाजी महर्जनले गर्दै आएका थिए। मालपोत कार्यालयमा रहेको ढड्डा पल्टाउँदा कैफियत कोलममा जोताहाको रूपमा मचाकाजी महर्जनको केही वर्ष अघि नै निधन भइसकेको छ।
प्रधानको अनुसार मचाकाजीका छोराहरू भने छन् उनीहरू वनस्थलीतिर बसोबास गर्छन्। बाबु जोताहा भएको जमिनको स्वामित्व आफ्नो नाममा सर्नुपर्ने उनीहरूको दाबी छ। त्यही दाबी अनुसार मचाकाजीका छोराहरूले कानुनी लडाईँ लडिरहेका छन्। उनीहरूलाई कुनै दिन यी जमिन आफ्नो नाउँमा आउने विश्वास छ। मचाकाजीका छोराहरूको नाममा जमिन आइ त सकेको छैन, तर उनीहरूले प्रभावशाली व्यक्तिहरूलाई कागज गरेर जमिन बिक्री गरिसकेका छन्। धीरेन्द्र प्रधानले नै यो तथ्य उजागर गरे। मचाकाजीका छोराहरूको नाममा जमिन आएमा प्रधानलाई बिक्री गर्ने गरी कागज भइसकेको छ। अर्थात् मचाकाजीका छोराहरूको नाममा जमिन आएमा यो जमिन अरू कसैलाई बिक्री गर्न पाइने छैन। जमिन मचाकाजीका छोराहरूको नाममा आउनु पूर्व नै कसलाई बिक्री गर्ने भन्ने कागज बनिसकेको छ। यसबाट यो स्पष्ट हुन्छ कि जमिन मचाकाजीका छोराहरूको नाममा ल्याउने खास चलखेल भइरहेको छ। सार्वजनिक गुठीको जमिनमा चलखेल भएका अनिगिन्ती उदाहरणहरू छन्। यो जमिन मचाकाजीको छोराहरूका स्वामित्वमा आउने हो कि होइन स्पष्ट छैन। सामान्यतया मोहियानी हकमा मात्रै अधिकार नयाँ पुस्तामा सर्दै जान्छ। जमिनमाथिको स्वामित्व अहिलेसम्म अन्नपूर्ण गुठीको छ। यो जमिनको संरक्षण गर्ने काम पनि अन्नपूर्ण गुठीकै हो। गुठीका गुठियारहरू जिम्मेवार नबन्दा गुठी संस्थानले यसबारे चासो लिनुपर्ने हो। तर जमिनमा मनखुसी चाहिँ सदियारहरूको देखिन्छ। यद्यपि सदियारहरूले यी जमिनको स्वामित्व आफूहरूको हो भनेका छैनन्, तर उपभोग भने गरिरहेका छन्। जसको जमिन नै होइन उसैसँग कागज गरेर जमिन उपभोग गर्ने र कदाचित ती व्यक्तिको नाममा जमिन आएमा किन्ने पूर्व शर्त राखेर कागज पनि गरिसकेका छन्। जमिनको स्वामित्व जसको छ त्यो निकायलाई यसबारे केही थाहा छैन, तर यता असम्बन्धित व्यक्तिहरूले जमिन किनबेचको कागज समेत बनाइसकेका छन्। यसकारण यो मामिलामा सिधै भन्न सकिन्छ कि यहाँ जे भइरहेको छ त्यो गलत भइरहेको छ, अनियमित भइरहेको छ। सम्भवतः यो बेठिक नै भयो कि सम्पत्ति बेच्ने कि राख्ने भन्ने व्यक्तिको निजी चाहना हो, तर बेच्न चाहनेको सम्पत्ति त हुनुपर्छ नि। जमिनको श्रेष्ठता आफ्नो नाममा आइसकेको छैन, उनीहरूले अरूलाई बेच्ने कागज अहिले नै गरिसके। यो नियमसङ्गत भयो त? अवश्य भएन। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द बिदा दिनुहोस्। नमस्कार।